केही लिमिटेसनहरू पनि छ मेरो पार्टनरको लागि. लिमिटेसन भन्नाले लाइक तपाईँले भन्नुभयो नि मलाई एकदम वाइल्ड रक्सी खाएर हल्ला गर्ने त्यो सधैँभरिलाई होइन, फ्यान्टासी सम फर सम टाइम इट्स ओके. तर रेगुलर ड्रिङ्किङ या रेगुलर त्यो सब मलाई चाहिँदैन. त्यसमा केही रिस्ट्रिक्सनहरू छ, केही रिस्ट्रिक्सन होइन, धेरै नै त्यस्तो त होइन. अब त्यही त, अब मान्छेले अब एक रिलेसन भनेको दुइटा पार्टनरले बुझेर चलाउने एउटा हुन्छ नि, मिडिया भनौँ या जे पनि भनौँ होइन, रिलेसन भनेको. अब एकजनाले यस्तो गर्दैछ, अर्कोले उसको अपोजिट गइरहेछ भनेपछि त्यो रिलेसन धेरै टिक्दैन नि. त्यही भएर पार्टनरले एकअर्काको थिङ्किङहरू बुझेर यदि अगाडि बढ्यो भने त्यो रिलेसन धेरै. तर मलाई हजुरले चाहिँ मलाई त्यस्तो बुझ्न सक्नुहुन्छ जस्तो लागेन. कस्तो? किनकि हामी टोटल्ली डिफ्रेन्ट फिल्डबाट छौँ, डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्डबाट हुर्केको छौँ, डिफ्रेन्ट प्लेसबाट छौँ होइन. हाम्रो रिलिजियसदेखि लिएर कास्टदेखि लिएर सबै कुराहरू हाम्रो डिफ्रेन्ट छ होइन, हाम्रो रिचुअल्सहरू डिफ्रेन्ट छ. अनि यसमा चाहिँ यस्तो सबै कुरा डिफ्रेन्ट भएपछि पनि अब हजुरले कसरी अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ होला मलाई? अब यस्तो छ, अब तपाईँको रिचुअल जुन छ, तपाईँको जुन कल्चर छ, तपाईँको आफ्नो ठाउँमा छ. मैले अलरेडी भनिसकेँ मेरो लागि कल्चर ट्रेडिसनहरू तपाईँको के छ त्यो म्याटर गर्दैन है. तपाईँले आएर मेरो यदि फ्यामिलीमा आइराख्नु भएको छ, तपाईँ आई मिन टु से द्याट द पार्टनर हु विल कम विथ मी, यदि ऊ मेरो रिलेसनमा आइरहेछ भने सी सुड रेस्पेक्ट माई कल्चर टु. ओके. अनि म पनि उसको कल्चरलाई धेरै नै रेस्पेक्ट गर्छु, चाहे ऊ जुन पनि कल्चरबाट होस्. म पनि त्यसमै बिलिभ गर्छु कि रेस्पेक्टिङ इच अदर्स कल्चर. तर मलाई चाहिँ बिहे भइसकेपछि चाहिँ लाइक सधैँभरि चाहिँ म हस्बेन्डको घरमा फ्यामिली हस्बेन्डको फ्यामिलीसँग मलाई बस्नु चाहिँ मन छैन. ओके. लाइक मलाई छुट्टै फ्यामिली बनाउनु मन छ होइन. लाइक अब एकचोटि एडल्ट भइसकेपछि चाहिँ लाइक आई एम लिभिङ माई प्यारेन्ट्स नि त, आई वान्ट माई हस्बेन्ड सुड अल्सो लिभ देयर प्यारेन्ट्स लाइक सधैँभरिको लागि होइन. समटाइम्स यु क्यान गो मिट होइन, बट म चाहिँ छुट्टै बस्न चाहन्छु कि. लाइक आई डोन्ट वान्ट एनी डिस्टर्बेन्स त के भन्नु होइन, अब आफ्नो इल्जर्सहरूबाट त्यस्तो डिस्टर्बेन्स भन्न मिल्दैन, बट कुनै न कुनै ठाउँबाट चाहिँ लाइक एउटा हस्बेन्ड एन्ड वाइफ भएर चाहिँ फ्यामिलीसँग बस्दाखेरि चाहिँ एकअर्कालाई बुझ्न अलिक टाइम लाग्छ जस्तो लाग्छ कि. त्यही भएर चाहिँ म ओके. सो फ्यामिलीबाट छुट्टै बस्न चाहनुहुन्छ तपाईँ? छुट्टै भन्नाले मतलब प्यारेन्ट्सलाई आफ्नो फ्यामिलीलाई नै छोडेर आएर तपाईँसँग बस्ने सोचिराख्नु भएको छ है? कस्तो छुट्टै भन्नुभएको तपाईँले? अब त्यो फ्यामिलीलाई पुरै छोड्ने भनेको होइन, पुरै छोडेर स्टिल लाइक अहिले पनि त हजुर त फ्यामिलीबाट टाढै त हुनुहुन्छ होला कि, फ्यामिलीसँगै बस्नु होइन, फ्यामिलीबाट टाढै हुनुहुन्छ. त्यस्तै टाढै बस्नु भन्न खोजेको हो, सँगै घरमा नबसौँ, टाढा बस्नु, टाढा बस्ने चाहिँ मेरो रहर छ क्या, सबैजना सँगै बस्नु भन्दा चाहिँ मलाई. ओके. किनकि त्यो एउटा हुन्छ नि लाइक त्यो अन्डरमा बसा जस्तो होइन, अब भन्या मान्नु पर्ने जस्तो टाइपको, त्यसमा चाहिँ म पर्दिनँ क्या अलिक. ओके. सो तपाईँ चाहनुहुन्छ मैले भनेको र मेरो अन्डरमा बस्ने होस्, तर म उसको अन्डरमा र उसले भनेको कुरा म नमान्ने? त्यस्तो त्यो नमान्ने भन्न मिल्दैन होइन. अब मुस्कानजीको कुरा सुन्दाखेरि उहाँले मतलब बिहे भइसकेपछि हामी छुट्टै बस्नुपर्छ, आफ्नो फ्यामिलीबाट छुट्टै बस्नुपर्छ भन्ने कुरा गर्दै थिए. त्यो कुरा सुनेर मलाई अलिकति उहाँको बचपना जस्तो मलाई फिल भइरहेको थियो. सायद उहाँले आफ्नो पास्टमा धेरै नै दुःख पायो होला आफ्नो घरमा, त्यो कुराले गर्दा उहाँले त्यस्तो कुरा गर्दै छ कि जस्तो मलाई फिल भइरहेको थियो. तर मेरो कल्चरमा यस्तो छ भनेपछि मेरो फ्यामिलीमा जो छोरी मान्छे आउँछ उसलाई एकदम छोरी जस्तै ट्रिट गर्छ, एकदम रेस्पेक्ट नै गर्छ मेरो फ्यामिलीमा. तर यो कुरा सायद उहाँलाई एक्सपिरियन्स नभएर उहाँले त्यस्तो कुरा गर्नुभएको जस्तो मलाई फिल भयो. र यो कुराले मलाई कता कता अलिकति नराम्रो पनि फिल भइरहेको थियो. तर ठिकै छ, हामी फर्स्ट डेटमा बसिरहेको थियौँ, त्यो कुरा बुझिरहेको थियौँ, एकअर्कालाई बुझिरहेको थियौँ. डेटमा बस्नु भनेकै एकअर्कालाई बुझ्नु नै हो. त्यस्तो होइन, मलाई ठिक लाग्यो तपाईँको कुरामा चाहिँ. अब म कुनै गलत पाथमा गइरहेको छु होइन, रङ पाथमा गइरहेको छु म होइन. तर त्यति बेला चाहिँ तपाईँले मलाई लाइक राइट पाथमा जान लाइक जानको लागि तपाईँले खोज्दै हुनुहुन्छ होइन, पठाउनको लागि लाइक राइट डिसिजन, लाइफमा राइट डिसिजन्सहरू लिनको लागि. त्यस्तोको लागि हजुरले मलाई कुनै हजुर मभन्दा अलिकति त्यो सिनियर नै हुनुहुन्छ होला होइन, धेरै सिनियर हुनुहुन्छ हजुर म भन्दा, हजुरले कुनै कुरा मलाई सिकाउन चाहनुहुन्छ भने त्यो कुरालाई म सिक्नको लागि रेडी होइन, सिक्नको लागि रेडी. तर
मेरो पनि त छ नि त मलाई नि त छ नि त लाइक हस्बेन्डसँग मात्र बस्छौँ भन्ने टाइपको किनकि म आफै त म फ्यामिलीसँग बस्दिनँ म छुट्टै बस्छु होइन म आफ्नै हिसाबले चलिरहेको हुन्छु अब आफ्नै हिसाबले चलिरहेको हुन्छु म खत्तम भइसकेको छैन केही पनि लाइक नराम्रो गर्न नहुने कुरा गरेको छैन सबै आफ्नो काम गरिरहेको छु मेहनत गरिरहेको छु अनि त्यही भएर चाहिँ म त्यो एकदम इन्डिपेन्डेन्ट के एकदमै आफैमा मात्र के त्यस्तो छु के त्यही भएर म कसैको पनि कुनै रङ पाथमा जाँदैछु भने मलाई सम्झाउन पाइयो तर मलाई अलिक अन्डरमा राख्न चाहिँ पाएन ओके त्यस्तो त अन्डरमा त अहिलेसम्म कसैले कसैले राख्न सकेको छैन है केही समयको लागि एकचोटि कति छ त अब तपाईँले आफ्नो थट्स भन्नुभयो होइन आफ्नो मम्मी बुवालाई छोडेर तपाईँसँग छुट्टै बस्ने है अब यस्तो छ क्या तपाईँको हजुरबुवा र हजुरआमासँग मतलब तपाईँको बुवा मम्मी छुट्टै बस्नुभएको थियो अब लाइक अब फर्स्ट इनिसियल फेजमा चाहिँ उहाँहरू सँगै हुनुहुन्थ्यो तर बिचमा चाहिँ लाइक छुट्टै अब आफ्नो आफ्नो कामहरू हुन्छ त्यसको कारणले गर्दा चाहिँ छुट्टै बस्नु भएको थियो ओके सो अब छुट्टै बसिसकेपछि त अर्कै केही मिसअन्डरस्ट्यान्डिङहरू होला है तर हाम्रो कल्चरतिर हाम्रो फ्यामिलीमा मलाई मम्मी बुवाले पढाएर डक्टर बनाउनु भएको छ है अनि अब म बच्चैदेखि बाहिरै बसेर दाइसँग बसेरै पढ्या हो आफ्नो मम्मी बुवाबाट फ्यामिलीबाट टाढा नै बसेर पढ्या हो तर अब मेरो टाइम जुन छ मलाई जे जति बेला चाहिएको थियो मम्मी बुवाको सपोर्ट पाएको छु र अब म मेरो मम्मी बुवालाई मेरो सपोर्ट चाहिन्छ भने म आफ्नो मम्मी बुवासँग नै बस्छु उहाँसँगै बसेर मात्र सपोर्ट गर्न सकिन्छ भन्ने छैन नि त टाढा बसेर पनि त उहाँलाई सपोर्ट गर्न सकिन्छ टाढा बसेर भनेपछि त म जहाँ बस्छु यदि म जुन ठाउँमा मेरो कार्यस्थल हुन्छ यहाँ जुन ठाउँमा म काम गर्छु है त्यहाँनिर मसँग यदि मेरो मम्मी बुवा बस्न चाहनुहुन्छ भने दे आर अलवेज वेलकम टु एन्ड आई विल बी सो लकी द्याट दे विल स्टे विथ मी है अब यसमा तपाईँको आफ्नो थट्स छुट्टै छ है तपाईँको थिङ्किङ छुट्टै छ मेरो लागि चाहिँ के हुन्छ भने होइन म चाहिँ मेरो चाहिँ के एक्सपेक्टेसन छ भने म चाहिँ मेरो पार्टनरसँग बसिरहेको छु भने समटाइम्स मेरो घर जम्ला समटाइम्स पार्टनरको घर जम्ला होइन मैले पनि त मलाई पनि त पढाएको छ नि त यत्रो टाइमसम्म पढा छ हुर्का छ म पनि त आफ्नो फ्यामिलीलाई छोडेर हजुरकोमा आउँदैछु चाहन्छु कि हजुर पनि आउनुहोस् के लाइक मेरो को पार्टनर हुन्छ उहाँ पनि आओस् तपाईँको तपाईँले आफ्नो मम्मी बुवालाई त छोडेर आइराख्नु भएको छ म तपाईँको मम्मी बुवालाई उत्तिकै रेस्पेक्ट गर्छु सपोज वी बिकेम अ पार्टनर होइन म तपाईँको मम्मी बुवालाई उत्तिकै माया गर्छु जति म आफ्नो मम्मी बुवालाई माया गर्छु है त्यति नै रेस्पेक्ट पनि गर्छु तर म तपाईँ मेरो फ्यामिलीमा आइसकेपछि तपाईँले पनि मेरो मम्मी बुवालाई आफ्नै मम्मी बुवा सर मानेर या अफकोर्स त्यो आफ्नै मम्मी बुवा सर मानेर मैले रेस्पेक्ट पनि गर्छु मैले माया पनि दिन्छु चाहिने ठाउँमा मैले सपोर्ट पनि गर्छु त्यो इमोसनली हुन्छ कि फाइनेन्सियली हुन्छ कि कसरी हुन्छ होइन आई एम अल रेडी टु सपोर्ट के ओके सपोर्ट गर्न रेडी छु बट म छुट्टै बस्न चाहन्छु कि लाइक म आफ्नो पार्टनरसँग पछि कुनै बेलामा गर्नु पऱ्यो भने जानु पऱ्यो भने जाउँला होइन त्यो नो प्रब्लम त्यसमा केही प्रब्लम छैन बट त्यो बिहे गरेपछि चाहिँ लाइक म त्यो सासु ससुरा होइन त्यो सबै कुरामा एकदम जजमेन्टल हुन्छ क्या एकदम जजमेन्टल हुन्छ होइन हजुरको प्यारेन्ट्सलाई मैले भन्न खोजेको होइन होइन तर मैले कति देखिरहेको छु कि लाइक अब बुहारी आयो भने बुहारी कसरी हिँड्छे कसरी खान्छे के अरे मेरो सासु सासुलाई अब इज्जत गर्छ कि गर्दिने ससुरालाई इज्जत गर्छ कि गर्दिने कसरी बोल्छ अब मेरो टोन हेर्नु न मेरो टोन यस्तो टोन छ होइन अनि मलाई त स्योर यस्तो झर्केर बोल्छ बुहारी कस्ती केटी ल्याए होइन छर छिमेक सासु ससुरा छर छिमेक अनि नन्द भाउजू साउजू त्यो त्यो सबै कुराको त्यो रिलेटिभ्सहरूको त्यो अनि त्यो छर छिमेकहरूको त्यो उसमा बस्न चाहन्न क्या म सबैको सबैलाई रिजाउनु पर्ने सबलाई खुसी बनाउनु पर्ने होइन नयाँ बुहारी भित्रेर खै कस्तो भात पकाउँदिरहेछ भनेर पनि यो कुराहरूलाई पनि सबै कुरामा जजमेन्टल हुन्छ क्या एन्ड आई डोन्ट लाइक टु बी अराउन्ड जजमेन्टल पिपल ओके सो तपाईँ आफ्नो मम्मी बुवासँग पनि यही टोनमा कुरा गर्नुहुन्छ या यही टोनमा न हजुर तपाईँ भन्छु होइन तपाईँ भनेर नै कुरा गर्छु माई भोइस इज लाइक दिस लाइक उहाँलाई त थाहा छ नि त दे नो उहाँले मलाई उहाँले अपब्रिङ गर्नु भएको मलाई होइन उहाँले हुर्काउनु भएको होइन अनि दे अल नो लाइक इट्स लाइक जेनेटिक क्या जेनेटिक मेरो मम्मीको नि भोइस ठुलो ड्याडीको नि भोइस ठुलो दाइको नि भोइस ठुलो इभन भाउजू आउनु भएको छ भाउजूको पनि भोइस ठुलो छ होइन उहाँले बुझ्नुहुन्छ
बट कुनै नयाँ अब लाइक बिए गरेर अर्को घरमा गइसकेपछि उहाँहरूको पनि बुहारीको लागि धेरै एक्सपेक्टेसन्सहरू हुन्छ. ओके, सो बुहारी सफ्ट बोलोस्, हजुर, बिहान बिहान ढोकोस्, या द्याट्स आवर कल्चर, त्यो त हाम्रो कल्चर नै हो. यदि तपाईँले मेरो मम्मी बुवालाई रेस्पेक्ट गर्नुहुन्छ भने त्यो रेस्पेक्ट गर्ने, त्यो ढोकेर नमस्ते भनेर मात्र रेस्पेक्ट भन्ने हो नि त. हुन्छ, सबैको आफ्नो आफ्नो कल्चर हुन्छ है. मेरो कल्चरमा त्यस्तो छ. अब मेरो कल्चर भनेपछि लाइक उतातिर छ, मेरो कल्चरतिर यस्तै छ. तर अब सधैँ आएर ढोक्ने यो गर्ने भनेपछि मेरो प्यारेन्ट्सले पनि तपाईँलाई त्यस्तो त भन्नुहुन्न होला है. तर तपाईँ आफ्नो कस्तो फ्यामिलीमा हुर्किनु भएको छ होइन, त्यो सब प्रुभ गर्छ नि त त्यहाँनिर होइन. तपाईँको बोली, तपाईँको रहन सहनले त मान्छेले जज गर्ने हो नि त. एउटा सोसाइटीमा बसिसकेपछि त मान्छेले त्यो सब त हेर्छ. मलाई चाहिँ यो लाइक यो बोली रहन सहन सबै कुरामा यो लाइक कस्तो अपब्रिङिङ भएको छ होइन, अनि कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आएको छ भन्ने कुरा त्यो लाग्दैन के. लाइक आई एम अ रियल पर्सन होइन, म चाहिँ एउटा एकदम रियल पर्सन हो. अनि म चाहिँ सोच्दिनँ कि मान्छेले मलाई के भन्ला, के सोच्ला. यतिसम्मको राम्रो देखाएर होइन, ए यो केटी आहा कस्तो राम्रो भनोस् भन्ने म चाहन्न. कसैले मलाई राम्रो भनोस् भन्ने चाहन्न. जस्ट म अरूलाई नराम्रो गर्दिनँ, तर मेरो बिहेभियर यस्तै हो, मेरो बोल्ने टोन यस्तै हो होइन. अनि म आफ्नो थट्स ओपनली राख्छु, त्यही हो, द्याट्स अल. त्यही भएर त्यो कुरालाई चाहिँ मैले पार्टनर अन्डरस्ट्यान्डिङ खोजेको त्यही कारणले हो. मेरो कल्चर मेरो मम्मी बुवालाई बुझ्ने पनि हुनु पर्यो नि त. त्यसमा म पढ्दिनँ भनेपछि. ओके, अब त्यसमा पढ्नु नभने त्यो त तपाईँको पढ्न त पर्छ होला होइन, म बुझ्न त सक्छु होइन. बट त्यतिसम्मको बिहे गरेपछि चाहिँ अब सबैलाई खुसी बनाउनको लागि त्यतिसम्मको हार्डवर्क चाहिँ म गर्न सक्दिनँ. मेरो चाहिँ पछि बाहिर जाने प्लान छ, तर उहाँले चाहिँ बिहे भइसकेपछि चाहिँ नेपालमै बस्ने, नेपालमै केही गर्ने भन्ने जस्तो कुरा गर्नुभयो. त्यो कुरा चाहिँ मलाई अलिकति ठिक लागेन, किनकि अब उहाँ त इस्ट्याब्लिस भइसक्नु भएको छ. अब उहाँ त एउटा डक्टर हुनुहुन्छ, अब डक्टरको काम गरिराख्नु भएको छ. तर म त अहिले पनि स्ट्रगल फेजमै छु, मैले धेरै कुरा सिक्नु छ लाइक बिजनेसको बारेमा. अनि यो वर्ल्ड वाइड कुराहरू मैले केही पनि मलाई त्यति केही नलेज छैन अहिले, मलाई अझै धेरै धेरै कुराहरू सिक्नु छ. अनि त्यसको लागि त म जसरी पनि विदेश एक्सप्लोर गर्नै पर्ने हुन्छ. तर उहाँले चाहिँ नेपालमा बस्ने अनि विदेश नजाने भन्ने जस्तो टाइपको कुरा गर्नुभयो. त्यो कुरामा पनि हाम्रो अलिकति लाइक पछि गएर मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ जस्तो लागिरहेको थियो मलाई. अनि आजकल फेरि यो लङ डिस्टेन्स रिलेसनसिपहरू टिकाउन एकदम गाह्रो छ, त्यही भएर यो कुरामा पनि अलिकति चित्त नबुझेको जस्तो थियो. तपाईँले जुन कुरा भन्नुभयो नि, म सबैलाई खुसी पार्न सक्दिनँ, मेरो टोन नै यस्तो छ, म यसरी नै कुरा गर्छु भनेपछि वाट यु विल डु यदि तपाईँकै टोनमा म तपाईँको मम्मीबुवासँग कुरा गर्न थालेँ भने? लाइक मेरै टोनमा मेरो फ्यामिलीको मेम्बरसँग कुरा गर्न थाल्यो भने दे विल अन्डरस्ट्यान्ड. तपाईँले रेस्पेक्ट दिएर कुरा गर्नु पर्यो. टोन ठुलो हुँदैमा रेस्पेक्ट दिएको छैन भन्ने कुरा हुन्न नि त. हो, एक्ज्याक्टली, मैले पनि तपाईँले त्यही कुरा गर्न भनेको. तर उहाँहरू चाहिँ कतिको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, कतिको मसँग चाहिँ उहाँले चाहिँ मलाई कस्तो वेले, कुन वेले चाहिँ हेर्नुहुन्छ भन्ने कुरा हो नि त. किनकि अब यसरी बढी बोल्ने धेरै, म धेरै आफ्नो एकदम प्रेजेन्ट गरिहाल्ने खालको मान्छु छु, आफ्नो के छ दिमागमा त्यो सबै ओपनली भनिहाल्ने खालको मान्छु छु. यस्तो टाइपको लाइक नेचरलाई मन पराउनुहुन्न कि, त्यो कुरा हो. ओके, त्यो तपाईँको थिङ्किङ ठिक छ है. तर मेरो फ्यामिली, मेरो प्यारेन्ट्स होइन, सबैजना एजुकेटेड नै हुनुहुन्छ. र द पार्टनर हु विल कम विथ मी होइन, लाइक मेरो वाइफ या मेरो कोही जो पार्टनर होस् ऊ आउँछ नि, उसलाई मेरो मम्मी बुवाले आफ्नो छोरी जस्तै मान्छ. एन्ड दे विल डु वाट एभर. एकदम मेरो मम्मी बुवा होइन एकदमै ओपन, लाइक एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, फ्रेङ्क हुनुहुन्छ, एकदम कम्फर्ट बनाउनुहुन्छ भनेर भन्ने हो. तर सबैलाई लाग्छ कि त्यो बुहारी भनेको बुहारी नै हो क्या. ओके, बुहारी भनेको बुहारीलाई गर्ने भनेको त्यो त्यस्तै नै हो क्या. मैले अहिले तपाईँलाई भन्ने मात्रै हो है, मैले बुझेको त मैले आफैले हो नि त मम्मी बुवालाई, मेरो प्यारेन्ट्सलाई. हजुरले, हजुर त छोरा हुनुभयो, हजुरले हजुरको वेमा बुझ्नुभयो होइन. हजुरलाई कसरी, हजुरले कस्तो ट्रिटमेन्ट पाउनु भएको छ त्यो वेमा हजुरले बुझ्नुभयो. बट म त एउटा अर्काको छोरी होइन, अर्काको छोरी एउटा बुहारी हुँदै गइरहेको छु. मसँग त उहाँको त एज अ हजुरको वाइफ भएर
आएको छ हाम्रो बुहारी भएर आएको छ भन्ने मात्र छ होइन मेरो पुरै त्यो मेरो बच्चैदेखिको सबै कुरा उहाँलाई थाहा हुन्न होइन सबै कुराहरू उहाँलाई थाहा हुन भएको त के छ कि बुहारी आउँदैछ होइन माया त गरौँला तर बुहारीबाट पनि हुने एक्सपेक्टेसन त्यो छोरीको लेभलमा चाहिँ हुँदैन है छोरी भन्न चाहिँ सकिन्न बुहारीबाट बुहारीबाट बुहारीकै एक्सपेक्टेसनहरू हुन्छ बुहारीले गर्नुपर्ने नै कुराहरू चाहिँ अब उहाँले चाहिँ चाहनुभएको हुन्छ आफ्नो फ्यामिली सुन्नुहोस् तपाईँ जो पनि होइन केटी मान्छे आफ्नो फ्यामिलीलाई छोडेर आफ्नो हस्बेन्डको फ्यामिलीमा जान्छ नि अनि त्यहाँनिर गइसकेपछि उसले खोज्ने भनेको त्यहाँ पनि आफ्नो मम्मी बुवा नै हो र यदि उसले आफ्नो मम्मी बुवा जस्तै माया पाइरहेछ भने उसले पनि आफ्नो मम्मी बुवा जस्तै माया उसलाई दिनु पर्यो है यदि त्यस्तो भएन भने त्यस्तै त्यस्तो भयो भनेर भन्नुभयो होइन त्यस्तो त्यो माया दियो भने माया दिनुपर्छ भन्ने कुरा भयो तर त्यो हुँदै हुँदैन कि त्यो पोसिबलै छैन त्यो दिनै सक्नुहुन्न क्या अब ठिक छ त्यो तपाईँको थिङ्किङ होला तर मैले बुझेको मैले मतलब सम्झेको आफ्नो फ्यामिलीलाई आफ्नो प्यारेन्ट्सलाई भन्ने कुरा मैले तपाईँलाई भने अब हजुरले भन्नुभयो कि अब हजुरको कल्चरलाई पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ मैले भनेर होइन उहाँको हजुरको कल्चरमा पनि म ढल्न सक्नुपर्छ मैले अन्डरस्ट्यान्ड गर्नुपर्छ भनेर भन्नुभयो अब एज अ क्रिस्चियन लाइक एज आइ एम फ्रम अ क्रिस्चियन फ्यामिली होइन अब हजुर चाहिँ के अब मसँग चर्च जान सक्नुहुन्छ अफकोर्स गइन्छ नि हजुरले मेरो क्रिस्चियनिटीलाई अपनाउन सक्नुहुन्छ एक्ज्याक्टली म तपाईँलाई होइन होइन म छोरा मान्छे छु मेरो पनि केही थिङ्किङहरू छ मेरो प्यारेन्ट्सको पनि केही थिङ्किङ छ है सोचहरू छ नि त विचारहरू अब तपाईँलाई मैले तपाईँको कल्चरलाई मैले डिसरेस्पेक्ट गरेँ होइन तपाईँको थटलाई पनि डिसरेस्पेक्ट गरेँ होइन यदि तपाईँले मेरो कल्चर अपनाउनुहुन्छ भने म तपाईँको कल्चर पनि त अपनाउँछु किनभने म तपाईँलाई एक्सेप्ट गरिरहेको छु है त्यो एउटा मैले मतलब भइसकेपछिको कुरा गरिरहेको छु है अब तपाईँ भनिराख्नु भएको छ लाइक तपाईँले नै तपाईँ अहिले नै क्रिस्चियन वेमा बिहे गर्नुहोस् भन्नुभयो नि अहिले त्यो त तपाईँले मतलब म माथि एउटा भनिन्छ नि धाक जमाएर भन्छ नि त्यस्तो भन्नुभयो नि त होइन त्यो धाक देखे होइन मैले सोधेको हजुरलाई हो मैले भने त म छोरा मान्छे म छु नि त छोरा मान्छे भइसकेपछि त मेरो पनि त केही रुल्स छ नि घरमा पनि केही थिङ्किङहरू छ अब हजुर चाहिँ अब बिस्तारी बिस्तारी हजुरको चाहिँ थाहा हुँदै गयो कि हजुर चाहिँ सुरुमा चाहिँ सबै कुरालाई एकदमै पोजिटिभ वेमा लिएर होइन पोजिटिभिटी पोजिटिभ भाइब दिन खोजिराख्नु भएको थियो होइन दिएर मैले त सुरुदेखि नै अलिकति प्रिटेन्डिङ टाइपको चाहिँ छ भनेर मैले त बुझिरहेको थिएँ तर अहिले चाहिँ अहिले आएर चाहिँ त्यो सबै थाहा भयो कि सबै प्रिटेन्ड नै रहेछ कि हजुर चाहिँ अलिकति कन्जर्भेटिभ टाइपको लाग्यो क्या मलाई ओके सो तपाईँ यसलाई कन्जर्भेटिभ बुझ्नुहुन्छ भने होइन हजुरको सबै कुरामा म ढल्नु पर्ने रे बट मेरो यतापट्टिकोमा आउँदाखेरि मैले त्यस्तो भनेको छैन मैले तपाईँलाई के भने म तपाईँको कल्चरलाई पनि रेस्पेक्ट गरिरहेको छु है रेस्पेक्ट त अब सबैको कल्चरलाई गर्नै पर्यो तपाई मलाई भन्नुको चर्च हिन्नुस हैन एक्शनमा देख्नु पर्यो नि त एक्शनमा देख्न देखिन भन्नाले वर्ड मात्र चाहिने हैन नि त एक्शन्स पनि त देख्नु पर्यो हैन एक्शनमा देखिनलाई हैन एक्सनमा देखिनलाई म तपाईँसँग मतलब क्रिस्चियन ट्रेडिसनमा बिहे नै गर्नुपर्छ भन्ने कुरा छैन बोल्न त सक्नु भयो तपाईँको कल्चरमा पनि म ढल्न सक्छु होइन तपाईँको रिलिजनलाई पनि म रेस्पेक्ट गर्छु भनेर एकदमै बोलेर त मिठास आयो तर त्यसलाई एक्सनमा पनि त देख्नु पर्यो अब तपाईँ होइन बिहेभमा पनि त झल्काउनु पर्यो जबसम्म त्यो एक्सनमा देखिन्न तबसम्म लाइक आई कान्ट बिलिभ एनिथिङ के एक्सनमा देख एक्सनमा देखिनु भनेको म तपाईँलाई तपाईँ चर्चै नजानुस् तपाईँ यतै मेरै ट्रेडिसन हो त्यही त एक्सनमा देखिनु भनेको मैले तपाईँलाई चर्च नजानुस् आई एम रेडी होइन म फुल आफ्नो एकदमै भित्रैबाट होइन एकदमै इन्ट्रेस्टले होइन प्यासनले एकदम प्यासनेटली म हजुरको कल्चरमा ढल्न पनि रेडी सबै कुरा के खानुहुन्छ के खानुहुन्छ यो भनेको पनि एकदमै अनकम्फर्टेबल सिचुएसन बनाइदिनु भयो क्या हजुरले अर्डर गर्नु न होइन तपाईँले के खानु मन छ भन्नुहोस् त्यो त मेरो रेस्पेक्ट हो नि तपाईँप्रति मैले भनेर त त्यसरी मगाउन पनि त सकिँदैन सो अहिले दुई ग्लास पानी ल्याइदिनु न ल खै मेनु हेरौँ न त
ओके हेर्नुस् ओके मैले चाहिँ खाना नि खाएको छैन हैन बरु फ्राइड राइस खान्छु म हजुर के खानुहुन्छ फ्राइड राइस नै मगाउँ त ओके दुईटा फ्राइड राइस ओके चिकन कि भेज या चिकन क्रिस्चियनमा के खान्छन् मतलब नन भेज नन भेज आइटम सबै हाल्छ मान्छेहरूमा चाहिँ यस्तो रुमर्स पनि रहेछ कि क्रिस्चियन भनेपछि मासु खाँदैन रातो लाउँदैन यस्तो यस्तो टाइपको रुमर्सहरू पनि रहेछ होइन बट रुमर्स त रुमर्स नै हो कि लाइक क्रिस्चियन भएपछि मासु पनि खान्छ रातो कपडा पनि लाउँछ ओके लाइक एभ्रिथिङ ओके बफ पनि खानुहुन्छ या हजुर बफ खानुहुन्छ कि खान्न म बफ खानुहुन्न वाइ I don't like that. भनेपछि के बाँच्नु भएको छ नि असममा के जिन्दगी छ त नि हजुरले बफे खानु भएको छैन भनेपछि तपाईँको त यत्रो उमेर वेस्ट भएछ बफ नखाएर अनि बफ नखाएर उमेरै वेस्ट भएर रहेछ असली टेस्ट नै तपाईँले नचाख्नु भएको रहेछ यत्रो पृथ्वीमा आउनुभयो दुनियाँ देख्नुभयो डक्टर पढ्नुभयो तर बफे खाएको छैन के जिन्दगी भयो त तपाईँको बोरिङ हो बफ खायो भने एकदम इन्ट्रेस्टिङ हुन्छ अनि बफ भने बफ हो बफ मोमो चिकन मोमो खानु अनि बफ मोमो खानु कति डिफ्रेन्स पाउँछ अब हजुर अब त्यही अब त्यो सेतो मासु खाइ है नो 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 रेड मिट अल्सो हामी खान्छौँ है तर रेड मिट भनेको हामी खसीको खान्छौँ के हो खसी बाहेक अरू केही खानु ओके बट बफ चाहिँ तपाईँलाई म ट्राई गराउँछु नो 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 यु कान्ट ट्राई मी है म बफ खान सक्दिनँ न खान्छु है किनभने म तपाईँको कल्चरलाई पनि रेस्पेक्ट गर्छु सो यु सुड रेस्पेक्ट माई कल्चर टु है ओके म कसैलाई फोर्स पनि गर्दिनँ हजुरलाई यदि मन छैन भने चाहिँ अब तपाईँले नखाँदा हुन्छ म फोर्स गर्दिनँ होइन बट बफ नखाएर चाहिँ तपाईँको जिन्दगी आधा जिन्दगी चैट भनेपछि नेपालमा जति मान्छेले बफ खास छैन भनेपछि उनीहरूको जिन्दगी खेरै गयो वेस्टै गयो भन्छु म त्यही त बफ मोमो मिठो हुन्छ बफ सेकुवा बफ सुकुटी बफ चिल्ली होइन यति धेरैवटा भेराइटी हुन्छ बफको यति मिठो हुन्छ अब त्यो जिन्दगी चैट भएको जस्तै त भयो त अनि बफै नहारेछ मैले खाएँ ओके कन्टिन्यू पानी खान्छु है म एउटा नारी भएर जन्मिसकेपछि मलाई छोरीले निभाउनु पर्ने बुहारीले निभाउनु पर्ने सबै कर्तव्य थाहा छ सबै म पुरा गर्न पनि सक्छु तर अलि टाढा बसेर किनकि सबैजनासँग सँगै बसेपछि कहिले लात्ती लाग्न सक्छ कहिले भाडा ठोकिन सक्छ कहिले मनमुटाव हुनसक्छ सम्बन्धमा चिसोपन आउन सक्छ त्यही भएर चाहिँ बरु टाढा बस्यो भने चाहिँ अलि बढी केयर पनि गर्न सकिन्छ र सम्बन्धमा मिठास पनि आउँछ जस्तो लाग्छ मलाई तर उहाँसँग यो कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो कुरालाई अलि चित्त नबुझाउनु भएको जस्तो मलाई लागिरहेको थियो कस्तो छ मिठो छ रोक्नु मैले चपाउन दिनु हो ओके एकदम चपाएर खानुहुन्छ है खाना द्याट्स गुड अड्किन्छ नि हो पानी खानु न त्यसो भए अनि हजुर यत्रो डक्टर पढ्नु भयो हजुरले होइन अनि त्यसपछि डक्टर पढ्नु भनेको त सानो कुरा होइन अब हामी जस्तो अब लाइक मिडल क्लास फ्यामिलीबाटलाई त एकदमै गाह्रो हुन्छ अब हजुरको चाहिँ के थियो अब यस्तो यो कतिको गाह्रो भयो यो पढ्नको लागि अनि अझै पनि लोनमा हुनुहुन्छ कि त्यस्तो त अझै पे गर्नु परिरहेको छ कि त्यसमा मैले केही सहयोग गर्नुपर्छ कि नो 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 मलाई तपाईँको सहयोग केही पनि गर्नु पर्दैन है मेरो सबै कुराहरू फुलफिल नै छ अहिलेसम्म भगवान्को आशीर्वादले म हनुमानजीको एकदम ठुलो भक्त हो नि है अनि हनुमानजीले मलाई सबै कुरा अहिले अहिलेसम्म पुरा नै गर्नुभएको छ त्यस्तो लोन सोनको केही कुरा छैन अहिले सबै अहिलेसम्म होइन जे छ जस्तो छ एकदम राम्रो छ र अहिलेसम्म मैले के मान्नुहुन्छ हजुरले अब हजुर अलिकति रिच ब्याकग्राउन्डबाटै छु भने जस्तो टाइपको म पनि एउटा मिडल क्लास फ्यामिलीबाटै बिलङ गर्छु है अनि मिडल फ्यामिलीबाट बिलङ गर्छु तर अहिलेसम्म मतलब जे छ आफ्नो डिजायरहरू पुरा गर्न सकिरहेको छु त्यही हो ओके ठिक छ तपाईँको भन्नुहोस् कस्तो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ मेरो फ्यामिली चाहिँ अब के भनौँ मिडल क्लास पनि होइन बिलो मिडल क्लास होइन अब जेनरल लेभलबाट आएको जस्तै हो होइन
अनि धेरै स्ट्रगल गरे भने त हजुरलाई धेरै सेक्टरमा काम गरे धेरै स्ट्रगल गरे अनि लाइक धेरै कुरामा धेरै रिजनहरूले गर्दाखेरि चाहिँ अब हेपिए पनि होइन ह्युमिलेट पनि गरे मान्छेहरूले अहिले त्यो सबै कुरा देख्दै देख्दै आएर चाहिँ अनि अहिले बल्ल अनि अहिले अलिकति स्टेबल भएछु जस्तो लागिरहेको छ होइन अनि प्लस टू सकिने बित्तिकैदेखि नै म इन्डिपेन्डेन्ट हो प्लस टू सकेबाट नै प्लस टूभन्दा अगाडिबाट नै म शान्तिनो कामहरू गरिरहेको थिएँ है अनि त्यसपछिबाट नै चाहिँ मैले सबै कुरा आफैले गर्न थालेको हो कि सबै आफै गरिरहेको छु त्यही भएर एकदमै छुट्टै बसिरहेको छु आफैमा इन्डिपेन्डेन्ट छु होइन इन्डिपेन्डेन्ट भएर बसिरहेको छु अनि कसैको अन्डरमा पसा छैन लाइक फ्यामिलीबाट पनि सपोर्ट थिएन त्यो कुराहरूको लागि कि तैँले यस्तै गर्नुपर्छ भने लाइक अब मैले गरिरहेको कुराहरूमा सपोर्ट थिएन क्या फ्यामिलीबाट पनि कतैबाट पनि सपोर्ट थिएन त्यही पनि कसैको कुरा पनि नमानी नमानिकन चाहिँ म एक्लै हिँडिरहेको छु नि त त्यही भएर पनि म पछि पनि मलाई चाहिँ बिचमा बाधा नआओस् भन्ने लाग्छ क्या मलाई लाइक बिए गरिसकेपछि पनि मैले कुनै कुरा गर्न चाहिरहेको छु भने त्यसमा बिचमा हस्बेन्डको फ्यामिलीले कसैले पनि इन्टरफेयर नगरोस् भन्ने म चाहन्छु ओके सो तपाईँको फ्यामिली तपाईँको प्यारेन्ट्सहरू कतिको एजुकेटेड हुनुहुन्थ्यो लाइक दे आर नट द्याट एजुकेटेड द्याट्स वाइ युर थिङ्किङ आर लाइक द्याट ओन्ली है तपाईँले अहिलेसम्म मतलब केही दुःखहरू पाउनु भएको छ नि धेरै कुराहरू अब्स्ट्याकल्सहरू त्यो कारण तपाईँ सोचिराख्नु भएको छ म आफ्नो पार्टनरको घरमा गयो भने मलाई त्यस्तै ट्रिट पाउँछु कि भन्ने कुरा अब एजुकेसन भन्नुको कारणले म मेरो पेरेन्ट्सको एजुकेसनलाई चाहिँ कुन बेसमा भनौँ उहाँले धेरै पढ्नु त भएको छैन होइन तर उहाँले अब मान्छेलाई कसरी ट्रिट गर्नुपर्छ होइन हाम्रो पनि भाउजू हुनुहुन्छ मेरो घरमा पनि भाउजू हुनुहुन्छ एज अ बुहारी आउनु भएको छ होइन उहाँलाई कसरी ट्रिट गर्नुपर्ने हो होइन छोरीलाई कसरी ट्रिट गर्ने बुहारीलाई छोरालाई अनि लाइक वरिपरिका मान्छेहरूलाई आफ्नो सराउन्डमा भएको मान्छेहरूलाई कसरी ट्रिट गर्नुपर्ने कसरी बोल्नुपर्ने पढाइमा स्कुल लेभलको एजुकेसन नभए पनि होइन स्कुलको एजुकेसन अलिअलि छ होइन त्यस्तो धेरै लास्ट लेभलमा एजुकेसन नभए पनि एउटा कम्युनिटीमा चाहिने जुन मान्छेलाई जुन गर्नुपर्ने ट्रिटमेन्टहरू हुन्छ नि त्यो कुराको चाहिँ उहाँलाई एजुकेसन छ तर मलाई लिएर चाहिँ लाइक हुन्छ नि त फ्यामिलीमा अलिकति आफ्नो छोरछोरी टाढा गएर एक्लै स्ट्रगल नगरिदियोस् होइन एक्लै स्ट्रगल नगरिदियोस् काम नगरिदियोस् घरमै आफूसँगै बसोस् दुःख सुख आफूसँगै बसेर फेस गरोस् भन्ने त्यस्तो टाइपको छ हाम्रो घरमा चाहिँ होइन बट म चाहिँ एकदमै के पहिलेदेखि त अन्डरमा बस्न नखोज्ने अनि आफ्नो मर्जीले चल्न खोज्ने होइन अनि त्यस्तो टाइपको मान्छे भएर चाहिँ म चाहिँ पहिलेदेखि चाहिँ टाढा बसेँ ओके मेरो फ्यामिलीमा के छ भनेपछि मेरो मै बुवा एजुकेटेड हुनुहुन्छ है मेरो बुवा रिटायर हेडमास्टर हुनुहुन्छ अहिले अनि मम्मी हाउसवाइफै हुनुहुन्छ तर सी इज एजुकेटेड सी कम्प्लिटेड प्लस टू है अनि उहाँहरूले के चाहनुहुन्छ भनेपछि एजुकेसनमा केही पनि ब्यारियर नहोस् जहाँसम्म उहाँहरूले एजुकेसनलाई धेरै नै प्रायोरिटी दिनुहुन्छ सकेसम्म या छोरी होस् या बुहारी होस् या छोरा होस् होइन जति सक्छ त्यति पढोस् भन्ने चाहनुहुन्छ ओके एजुकेसनलाई प्रायोरिटी दिनुहुन्छ भनेर भन्नुभयो होइन मेरो पनि थिङ्किङ छ कि अब लाइक नेपालमा पनि गर्न त गरिरहेको छु मैले तर बट आई वान्ट टु एक्सप्लोर फरेन कन्ट्रिज टु के होइन अरू कन्ट्रिजहरू पनि मलाई एक्सप्लोर गर्नु छ कि त्यहाँको रहन सहन कस्तो छ होइन त्यहाँको एजुकेसन कस्तो छ लाइक एजुकेसनको बारेमा चाहिँ एज अ कन्सल्टेन्ट होइन म पहिला त कन्सल्टेन्सीमा काम गरेको हुनाले अब फरेन एजुकेसनको बारेमा पनि मलाई थाहा त छ बट आई वान्ट टु लाइक त्यो प्र्याक्टिकली चाहिँ म लिन चाहन्छु के प्र्याक्टिकली चाहिँ म त्यो कुराहरूलाई चाहिँ म अब्जर्भ गर्न चाहन्छु म सिक्न चाहन्छु होइन आई वान्ट टु लर्न अनि त्यही भएर चाहिँ म आफ्टर लाइक अब यो ब्याचलर सक्यो मेरो सक्न त सक्यो बट रिजल्ट आइसकेको छ होइन अनि आफ्टर द ब्याचलर म चाहिँ मास्टर्सको लागि अब्रोड स्टडीको लागि जान चाहिँ ट्राई गरिरहेको छु एन्ड ब्याचलर पछि मास्टर्सको लागि यु क्यान टेक द डिपेन्डेन्ट विथ यु अनि हजुरको चाहिँ के छ हजुर मसँग डिपेन्डेन्टमा जान रेडी हुनुहुन्छ नो त्यस्तो डिपेन्डेन्टमा जाने त मेरो एम र प्लानिङ केही छैन है मलाई नेपालमै नेपालको जनताहरूलाई सर्भ गर्ने विचार छ है अब स्टडीको लागि तपाईँ गइराख्नु भएको छ भने युआर वेलकम होइन तपाईँ जान सक्नुहुन्छ त्यसमा मेरो केही पनि त्यस्तो होइन जान पाउँदैन त्यस्तो भन्न सक्दिनँ बिकज यु हेभ युर अन राइट्स तपाईँले पढ्ने अधिकार छ बाहिर गएर होस् या नेपालमा तपाईँको चोइस हो तर बाहिर गएपछि पनि मलाई त मेरो हस्बेन्ड त साथमा चाहियो नि त म त हस्बेन्ड बिना बाँच्नै सक्दिनँ हो कि एक्चुली कोहीसँग म अट्याच भइसकेपछि त म त एकदमै त्यो
भित्रैदेखिन खतरा माया गर्ने मान्छे हो नि त अनि मेरो माया गर्ने मान्छे नै अनि मसँग हुनुहुन्न अनि यता बस्नु भन्नुभएको छ मलाई एक्लै छोडिदिन्छु भन्नुभएको छ त्यसो भए नेपालमै पढ्न सकिन्छ नि त नेपालमै प्र्याक्टिकल थ्योरिटिकल भन्दाखेरि पनि प्र्याक्टिकल एजुकेसनलाई बाहिर बढी फोकस गरिन्छ मलाई त्यो पढ्नु छ के नेपालमा पनि धेरै राम्रो राम्रो कलेजहरू छ त त्यस्तो प्र्याक्टिकललाई प्रायोरिटी दिने त्यस्तो धेरै छ नि त त्यो अहिले त भइरहेको होला होइन बट आई वान्ट टु लाइक एक्सप्लोर अब्रोड के जान चाहन्छु अनि म चाहिँ आफ्नो हस्बेन्डसँगै गएर चाहिँ त्यहाँ मलाई सपोर्ट गर्ने साथ त्यसो भए त हस्बेन्ड बनाएकै के काम छ नि म कुनै ठाउँमा नयाँ ठाउँमा जाँदैछु म पढिरहेको छु नयाँ ठाउँमा गएर मेरो नयाँ स्ट्रगल स्टार्ट हुन्छ नयाँ लाइफ स्टार्ट हुन्छ होइन अनि त्यो नयाँ स्ट्रगलमा नयाँ लाइफमा मलाई सपोर्ट गर्ने हस्बेन्ड नै मेरो साथमा छैन भने त उहाँलाई उहाँ जस्तो मान्छेलाई चुज गरेर के काम भयो त हो अब यस्तो छ तपाईँ हस्बेन्डलाई नै लग्छु आफूसँगै राख्छु भन्ने हिसाबले त अब त्यस्तो सकिँदैन है तर केही समयको लागि गएर ठिक छ आउने जाने हुन्छ त्यस्तो गर्न सकिन्छ बट अब त्यहाँ नै गएर बसोस् मसँग भन्ने कुरा त गर्न सकिँदैन खै मलाई त त्यसरी त रिलेसनसिप चल्छ जस्तै लाग्दैन एउटा म्यारिड पर्सन भइसकेपछि होइन अहिले पनि देखिरहेको हुन्छ कति बुढा बाहिर कि त बुढी बाहिर होइन अनि बुढी यता मस्ती गर्दै बुढा यता जस्तो त्यस्तो टाइपको त्यस्तो लाइक एकचोटि उस भइसकेर होइन अब छुटेपछि अब मान्छेको मन भड्किन सक्छ जे नि हुनसक्छ होइन त्यो कुरामा चाहिँ मलाई अलिक ट्रस्ट इस्यु छ क्या मैले पहिल्यैदेखि भन्दै आएर चाहिँ मलाई एकदम ट्रस्ट इस्यु छ है त्यही भएर म चाहन्छु कि म बाहिर छु भने मलाई सपोर्ट गर्नको लागि र मेरो साथमा चाहिँ मेरो हस्बेन्ड हुनु पऱ्यो ओके सो त्यो ट्रस्ट इस्युको कारणले तपाईँ चाहिराख्नु भएको छ है ट्रस्ट इस्युको कारणले मात्र होइन ट्रस्ट इस्यु त हुन्छ होइन अब एउटा माया गरेको मान्छेमा त अलिकति अब मायामा शङ्का पनि हुन्छ हुन त होइन बट त्यो शङ्का भन्दाखेरि पनि म कुनै नयाँ ठाउँमा स्ट्रगल गरिरहेको छु भने एक्लै किन गर्नु मेरो हस्बेन्ड पनि आउनु पऱ्यो सबै कुरामा साथ दिने भनेर बाचा गरेर बिहे गरेपछि त त्यो ठाउँमा हस्बेन्ड पनि हुनु पऱ्यो नि त अब त्यो ठाउँमा तपाईँको सपोर्ट गर्न आफ्नो हस्बेन्डलाई लगेर के गर्नुहुन्छ त्यहाँ के राख्नुहुन्छ तपाईँ त पढ्नुहुन्छ तपाईँको हस्बेन्डले के गर्छ त्यहाँ कस्तो के गर्छ हस्बेन्डले त सपोर्ट गर्छ के सपोर्ट गर्छ खाना पकाएर खुवाउनु खाना पकाएर खुवाउनु पऱ्यो होइन अनि कहिलेकाहीँ मसाज दिनु पऱ्यो वाइफलाई अनि त्यसपछि फिजिकल्ली सेटिस्फाइड गराउनु पऱ्यो इमोसनल्ली ब्रेकडाउन हुन्छ मान्छेलाई होइन बाहिर अर्काको ठाउँमा गइरहेको छ सबै नयाँ छुट्टै छुट्टै कन्ट्रीको मान्छेहरू भेटिरहेको छ नयाँ ठाउँमा काम खोजिरहेको छ नयाँ ठाउँमा काम गरिरहेको छ धेरै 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 मेन्टल्ली ब्रेकडाउन हुन्छ त्यस ठाउँमा इमोसनल्ली ब्रेकडाउन हुन्छ त्यति बेला इमोसनल मेन्टल सपोर्ट पनि त चाहियो नि त त्यति बेला कसलाई खोज्न जाने कहाँ कसको हस्बेन्ड खोज्न जाने त्यति बेला आफ्नो हस्बेन्ड हुँदा हुँदा यो पनि एउटा गम्भीर कुरा नै हो है एकदम गम्भीर कुरा हो हजुर त्यसमा अब हजुर सक्नुहुन्न अब यस्तो छ अब तपाईँले आफ्नो पार्टनरलाई माया गर्नुहुन्छ भनेपछि त यु विल स्टे विथ यर पार्टनर इन नेपाल भन्ने है त्यसरी त अब पार्टनरले होइन उता म आउन सक्दिनँ मेरो सिचुएसन यस्तो छ भनिरहेको छ भने तपाईँले पनि त बुझ्नुपर्छ नि त उहाँको कुरा अब हजुरले भन्नुभयो अब पार्टनरलाई माया गऱ्यो भने नेपालमै पनि बस्न सक्छ भनेर होइन अब हजुरको ड्रिम चाहिँ नेपालमा बस्ने रहेछ होइन अनि मेरो ड्रिम चाहिँ अब्रोड जाने एक्सप्लोर गर्ने हो नि त अनि इफ यु कान्ट सेक्रिफाइस यर ड्रिम हाउ कुड आई म चाहिँ कसरी आफ्नो ड्रिम सेक्रिफाइस गरेर बस्न सक्छु त मैले मतलब मैले तपाईँको ड्रिम नै सेक्रिफाई गर्नु भन्ने खोजे होइन मेरो ड्रिम नै त्यही हो अब तपाईँ पढ्न गइराख्नु भएको छ त्यहाँनिर पढ्न मेरो त्यो ड्रिममा मेरो आफ्टर म्यारिज मेरो सबै कुरामा हस्बेन्ड इन्क्लुड हुन्छ सबै कुरामा इच एन्ड एभ्रिथिङ इच एन्ड एभ्री कुरामा मेरो हस्बेन्ड चाहिँ इन्क्लुड हुनु पर्यो त्यहाँ चाहिँ म एक्लै केही पनि हुँदैन दो जिसमे एक जान है अब त्यस्तो छ भनेपछि है म त त्यस्तो अब तपाईँ उता पढिराख्नु भएको छ अब फोर इयर्स या थ्री इयर्सको मास्टर्स थ्री इयर्सको हुन्छ होइन अब वान एन्ड हाफ इयर छ भनेपछि अब त्यहाँ गएर अब वान एन्ड हाफ इयर नै बस्ने त गर्न सकिँदैन इनकेस म मेरो ठाउँमा आउने जाने त हुनसक्छ है तर त्यहाँ गएर अब सँगै बस्न सकिँदैन त्यति त अब तपाईँले अन्डरस्ट्यान्ड गर्नुभयो भने ठिक छ अदरवाइज केही भन्न सकिँदैन त्यसमा किनभने मलाई नेपालमै बस्नु छ नेपालमै सर्भ गर्नु छ मलाई पनि सत्यभरिको लागि लाइफ टाइम भरिको लागि बाहिरै गएर बस्नुपर्छ भन्ने त्यस्तो छैन मेरो लागि पनि बट एउटा एक्सप्लोर आफ्नो इच्छा हुन्छ नि त त्यहाँको अब कति हुन्छ मेरो एजुकेसन
होइन कति कति टाइमलाई हुन्छ त्यति त्यो अब सर्टेन टाइमको लागि म बसेर अनि म फर्केर त मलाई पनि नेपालै आउने हो, म जन्मेको त यहीँ हो, गर्नु त मलाई यहीँ नै छ होइन, सधैँभरि अर्काको कन्ट्रीमा गएर बस्नु सकिँदैन, त्यो बस्न सक्दिनँ म पनि, त्यही भएर मलाई चाहिँ सर्टेन टाइमको लागि चाहिँ अब गएर पढा एजुकेसनको लागि सर्टेन टाइमको लागि त यस्तो छ मेरो सोच के छ भनेपछि होइन मेरो मतलब पार्टनर भइसकेपछि लाइक मेरो बिहे पछि मेरो पार्टनर भइसकेपछि मलाई वर्ल्ड टुर गराउने र गर्ने प्लान छ है मेरो मेरो थिङ्किङ मेरो थट्सहरू छ लाइक मलाई मालदिव्समा 2 मन्थ बस्नु छ है सिङ्गापुरमा 1 मन्थ त्यसरी गरेर मेरो प्लानिङहरू छ तर त्यसरी गर्न सकिन्छ अनि तपाईँको विचार लाइक गएर त्यहाँ 1.5 वर्ष अब जति वर्षको कोर्स हुन्छ त्यो त्यति बस्ने भन्ने हिसाबले त म इम्पोसिबल छ त्यस्तो गर्न सकिँदैन आउने जाने हुनसक्छ तर त्यसरी बससँगै बस्ने नै हुन सक्दैन आफ्नो कामदाम छोडेर त्यसरी बस्न सकिँदैन ठिकै छ अब त्यहाँ पनि अब लाइक लट्स अफ अपर्च्युनिटी हुन्छ होइन बाहिर पनि अब त्यो अपर्च्युनिटिजहरू हुन्छ बाहिर पनि हजुरले धेरै कुरा लर्न गर्न सक्नुहुन्छ अनि स्टिल तपाईँ जान खोज्नुहुन्न भने चाहिँ अब हाम्रो कुरा खास नै मिला जस्तो चाहिँ लागेन या नो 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 एक्चुअली वी आर हियर फर डेट है हामी एकअर्कालाई बुझ्नै आएको छौँ अब पछि गएर चाहिँ होइन अब हामी दुवैजना काम गर्छौँ होइन तपाईँ पनि अब वर्कहोलिक पर्सन हुनुहुन्छ अनि म त्यस्तै छु है अनि दुवैजना काम गर्छु तर म चाहिँ लाइक मेरो फ्यामिलीलाई पनि सपोर्ट गर्न चाहन्छु कि इभन बिए भइसकेपछि पनि यो एक्ज्याक्टली सपोर्ट गर्नुपर्छ किनभने म अलरेडी भनिसकेको छु मेरो पार्टनर जो हुन्छ होइन उसको मम्मी बुवालाई पनि म आफ्नो मम्मी बुवा जस्तै ट्रिट गर्छु है भनेपछि लाइक हामी चाहिँ अब हाम्रो इन्कम सोर्सबाट चाहिँ हामी कुनै पार्ट चाहिँ हामी आफ्नो प्यारेन्ट्सलाई पनि दिन सक्छौँ लाइक म मेरो साइडकोलाई पनि दिन सक्छु या एक्ज्याक्टली त्यसमा मेरो त्यस्तो केही रोकावटहरू छैन है किनभने मेरो पार्टनरको प्यारेन्ट्स पनि मेरो प्यारेन्ट्स नै हो मेरो सोच नै त्यस्तै छ है ठिक छ ओके अहिले हजुर अब डेट त बस्नुभयो होला नि त होइन ब्लाइन्ड डेटमा आएपछि डेट नै बस्नु भएन कि होइन होइन डेट त बस्या हो अब ब्लाइन्ड डेटमा आउनु भनेकै डेट बस्नको लागि आफ्नो लाइक प्रिभियस पनि त हुनुहुन्थ्यो होला प्रिभियस पनि कस्तो थियो कस्तो भयो पोजिटिभ भयो कि कस्तो भयो पोजिटिभ भन्दा पनि उहाँसँग पनि राम्रै भयो मैले उहाँलाई पनि बुझ्न कोसिस गरेँ र अब आउने पार्टनर आउने डेटमा सबैजनालाई बुझ्ने कोसिस गर्छु त्यसपछि अब कमिटमेन्ट त दिइहाल्नु भएको छैन नो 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 मैले कसैलाई कमिटमेन्ट त्यस्तो त दिएको छैन नदिन मिल्छ मैले किनभने एउटा कुनै स्पेसल दिन आउँछ जुन दिनमा हाम्रो प्रोटोकल यो ब्लाइन्डेडको प्रोटोकल अनुसार होइन सेलेक्सन गर्नुपर्ने हुनसक्छ त्यति बेला त्योभन्दा अगाडि त हामीले सबैलाई बुझ्नुपर्छ मलाई यस्तो लाग्छ मलाई त्यस्तै लाग्छ तपाईँको एकदमै लाइक होइन त्यो कुनै कनेक्सन भयो भने होइन अहिले यही डेटपछि नै कुनै कनेक्सन भयो भने चाहिँ फर्दर अरूसँग तपाईँ कस्तो खालको डेट गर्ने सोचिराख्नु भएको छ कस्तो खाले डेट भन्नाले लाइक मसँग कनेक्टेड फिल गर्नु भइरहेको छ अनि अरूसँग गएर डेट बस्दाखेरि तपाईँलाई त्यो के हुन्छ तपाईँको त्यो मन चेन्ज हुन्छ कि नो नो त्यस्तो छैन अब तपाईँसँग कनेक्टेड फिल हुनु भनेको लाइक म तपाईँले तपाईँलाई बुझिरहेको है अब त्यसरी त हामी दुवैजना अहिले बुझ्ने फेजमै छ या एक्ज्याक्टली अब यो डेट भनेको त अब लाइक प्रोटोकल अनुसार हामीले 5-6 जनासँग डेट बस्नुपर्छ भनेपछि 5-6 जनालाई बुझ्नुपर्छ एकअर्कालाई है अनि त्यसपछि त हामीले सेलेक्ट गर्ने हो नि त हो मैले उहाँसँग कनेक्टेड फिल गरेका थिएँ उहाँलाई नै सेलेक्ट गर्छु भन्ने हिसाबले त्यो त पछि आफै भित्रबाट आउँछ नि त एउटा है सो अहिले नै म अब तपाईँसँग कनेक्टेड फिल गरिहालेँ अब म अरूसँग यसरी बिहेभ गर्छु त्यो त्यसरी मेरो नेचर छैन है म यहाँ डेट बस्न आइरहेको छु भनेपछि सबलाई म बुझ्छु सबसँग राम्रै डेट गर्छु मेरो त्यस्तो हजुरलाई कोही मान्छेलाई बुझ्न चाहिँ कति टाइममा बुझ्छु जस्तो लाग्छ के अब मलाई बुझ्न हजुरलाई कति टाइम लाग्ला बुझ्नु भन्दा पनि लाइक अहिले हाम्रो फर्स्ट डेट छ नि त अब त हाम्रो फर्स्ट डेट नै छ अब यति जुन सर्टेन पिरियड अफ जुन टाइम छ हामीले एकअर्कालाई बुझ्ने होइन यतिकै टाइम पाउँछौँ अरूलाई पनि बुझ्नलाई है अब त्यो हाम्रो म्यानेजमेन्टले के कसरी टाइम दिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है अब त्यही टाइम अनुसार एउटा जुन समय आउँछ एलिमिनेसन राउन्ड या जुन होइन त्यहाँ त हामीले अब एक न एक अर्कालाई त बुझ्ने मतलब सेलेक्ट गर्नै पर्छ एकजनालाई
होइन अनि त्यति बेला नै अब भन्न सकिन्छ त्यति बेला नै डिसाइड गर्नुहुन्छ भने चाहिँ यसरी अब त्यति बेला को कसको दिल टुट्ने हो थाहा छैन होइन त्यस्तो त भन्न सकिँदैन है मेरो त टुट्दैन होइन हजुरले एक्सेप्ट गर्नुभयो पनि रिजेक्ट गर्नुभयो पनि अब मलाई त त्यस्तो केही फरक पर्दैन बिकज आई एम अ भेरी स्ट्रङ गर्ल होइन स्ट्रङ गर्ल अरूको चाहिँ के हुन्छ थाहा छैन नो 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 अरूको त अब भन्दा पनि मैले मैले पनि त बुझिरहेको छु सायद मैले बुझ्ने म जसलाई बुझ्छु त्यो मान्छेले म मेरो हर्ट ब्रेक गरिदिन्छ कि होइन मेबी द्याट होइन त्यो पनि त हुनसक्छ नि अनि त्यही भएर त्यो केही भन्न सकिँदैन अहिले डेट बस्नु भनेको एकअर्कालाई बुझेर बस्ने हो पछितिर सेलेक्ट गर्ने हो सेलेक्ट गर्ने टाइम एउटा आउँछ सेलेक्ट गर्ने हो अनि एक दुवै पक्षबाट सेलेक्सन भयो भने अगाडि बढ्ने हो नत्र केही गर्न सकिन्छ अब हाम्रो त धेरै एकदम लामो कन्भर्सेसन भयो होइन धेरै कुरा गऱ्यौँ हामीले अनि यत्रो कुराहरू गर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो त म अब मसँग के हजुर के हुनुहुन्छ अब पोजिटिभ नेगेटिभ कस्तो छ अहिले कस्तो फिल भइरहेछ के फिल भयो होला मलाई तपाईँको केही गेसेस खै अब सायद अब हाम्रो त्यस्तो धेरै केही कुरामा त्यस्तो नबुझ्ने खालको कुराहरू पनि थिएन होइन सबै कुरामा एउटा अन्डरस्ट्यान्डिङ लेभल थियो दुईजनाको लाग्छ कि पोजिटिभ नै लाग्यो होला हजुरलाई यस्तो छ अब तपाईँसँग कुरा गर्दाखेरि होइन मैले के फिल गरेँ भनेपछि युआर इन्डिपेन्डेन्ट है तपाईँ अब अहिलेसम्म मतलब जे गर्नुभएको छ सेल्फ डिपेन्ड नै गर्नुभएको छ है किनभने तपाईँले मलाई जसरी आफ्नो भित्र मनभित्रको जुन कुराहरू राख्नुभयो मलाई यसरी म यस्तो मनपर्छ म चाहन्छु मलाई यस्तो होस् होइन त्यो कुराहरू भन्नले अलिकति गर्स पनि चाहिन्छ नि त होइन त्यो कुराहरूले म अलिकति मलाई राम्रो फिल पनि भयो है अलिकति खुसी पनि लाग्यो कि म जो मान्छेसँग डेटमा बसिरहेको छु ऊ अलिकति आफूलाई बुझाउने खालको छ भन्ने कुरा अलिकति फिल गरेँ तर अब ओपिनियन या एक्ज्याक्टली अब फेसमै भनिदिने है म यस्तो छु मलाई यस्तो चाहिन्छ भन्ने कुरा अलिकति हुन्छ नि हो त्यसलाई अलिकति म्याच्योर भन्छ कि मान्छे अनि मलाई चाहिने भनेको पनि म्याच्योर टाइपकै मेरो पार्टनर होस् है आफूले सोचेको आफूले लागेको कुरा गरोस् भन्ने हिसाबको पनि पार्टनर मलाई मनपर्छ है त्यो कुराले गर्दाखेरि राम्रै लाग्यो तपाईँसँग पनि बसेर है अब तर अब हाम्रो एउटा लाइक प्रोटोकल जुन छ नि हजुर सबैजनासँग डेट बस्नु पर्छ या त्यो बस्नुपर्छ र मैले डिसिजन दिनु भनेको लाइक म पनि हजुरलाई डिसिजन मागिरहेको छैन होइन मलाई पनि थाहा छ मलाई पनि थाहा छ म जस्ट कस्तो फिल भयो मलाई म आफूलाई पनि त जानु मन लाग्छ नि त होइन म कोहीसँग यत्रो लङ कन्भर्सेसन गर्दाखेरि त्यो मान्छे चाहिँ बोर हुँदो रहेछ कि त्यो मान्छेलाई केही लाग्दो रहेछ कि पोजिटिभ केही आउँदो रहेछ कि भन्ने कुरा आफूलाई पनि जानु मन लाग्छ नि त त्यही भएर तपाईँलाई सोधेको अब मुस्कानजीसँग कुरा गर्दाखेरि मलाई ठिकै फिल भयो राम्रै लाग्यो त्यो किनभने उहाँको जुन कुराहरू राख्ने जुन तरिका थियो जुन गट्सले उहाँ आफ्नो कुरा राखिराख्नु भएको थियो ओपनली त्यो कुरा मलाई मन पर्यो अनि राम्रै फिल भएको थियो उहाँसँग कुरा गर्दाखेरि ठिक छ अब हजुर चाहिँ मलाई मान्छे चाहिँ अब राम्रै लाग्यो भनौँ है अब सुरुमा चाहिँ अब हल्का प्रिटेन्डियस लागेको थियो अलिकति प्रिटेन्ड गर्नुभयो कि भन्ने टाइपको लागेको थियो अनि अहिलेसम्म बोल्दाखेरि चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ लेभल त छ हाम्रोमा होइन त्यही पनि भन्न सकिँदैन फर्स्ट डेट छ हामी दुईजनाको बल्ल अब यो आधा एक घन्टा बोलेर कसैलाई बुझ्न सकिन्छ भन्ने छैन अझै फर्दर बुझ्न सकिन्छ एकअर्कालाई होइन टाइम छ हामीसँग त्यसरी टाइम लिएर हेरौँ के हुन्छ पछि एक्ज्याक्ट हजुरलाई के छ अब मैले भने है तपाईँ अलिकति मलाई म्याच्योर नै लाग्नु हो किनभने तपाईँको थिङ्किङहरू तपाईँको जुन कुराहरू राख्ने जुन तरिकाहरू थियो लाइक ओपन भनिदिने मलाई यस्तो मनपर्छ यो त्यो होइन मलाई त्यस्तै मतलब आफूले चाहेको कुरा भन्ने खालको पार्टनर पनि चाहियो हो खासमा किनभने अब कोही कोही कस्तो हुन्छ नि पार्टनर होइन आफ्नो मनमा लागेको कुरा पनि ऊ भन्दैन कि मेरो पार्टनरलाई रिस उठ्छ कि मबाट मलाई पनि त्यही नै चाहन्थेँ जस्तै कि मैले हजुरलाई सुरुदेखि भने नि अलिकति चाहिँ अब सबै कुरा राम्रो देखाइराख्नु भएको छ भन्ने कुरा होइन लाइक हजुरले पनि ओपनली चाहिँ म चाहन्छु कि होइन मेरो पार्टनरले पनि ओपनली चाहिँ मलाई सबै कुरा भनोस् क्या सबै कुरा भनोस् सबै उसलाई रियल के चाहिएको छ के चाहिएको छैन तिमीमा के ठिक छैन भन्ने कुरा चाहिँ मलाई पनि सबै कुरा ओपनली राखियोस् क्या आफ्नो ओपिनियनहरू होइन आफ्नो पर्सपेक्टिभहरू के छ सबै राखियोस् भन्ने चाहन्छु तर हजुर पनि एकदमै पोजिटिभ इनर्जी आउँदो रहेछ हजुरकोबाट पनि ओके ओके अब त्यही भने तपाईँसँग कुरा गर्दाखेरि पनि बस्दाखेरि मलाई राम्रै फिल भयो है किनभने मैले सोचेको जस्तो पनि केही केही कुराहरू तपाईँबाट मैले हेरेँ तर
अब अहिले नै त के भन्न सकिदैन यु नो दैट है यस अब हेर्दै जाम अब के हुन्छ अब एउटा समय आउँछ सो धेरै ढिलो पनि भयो है या मलाई ढिला भइराछ है जानु पर्छ भन्ने छिनु पर्छ सो तपाईले म छोड्दिन ओ नो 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 म जान्छु जान सक्नुहुन्छ हजुर हजुर म जान्छु यता नजिकै हो हैन अनि त्यो केही वर्थ नै हुँदैन हजुरले छोडेर यही नजिकै हो किनकि है अब हजुर राम्रोसँग जानुस् है ओके It was nice to meet you. Nice to meet you too. Thank you. Bye. अब ओभरअल हेर्दाखेरि मुस्कानजीसँग कुरा गर्दाखेरि डेटमा बस्दा मलाई राम्रै फिल भएको थियो अलिकति पोजिटिभ नै फिल भएको थियो किनभने उहाँको कुरा गर्ने तरिका र उहाँलाई मनमा लागेको आफ्नो कुराहरू लाइक कल्चर एन्ड अलको कुराहरू गर्दाखेरि मलाई ठिकै छ अलिकति गट्स भएकै नै छोरी मान्छे हो किनभने आफ्नो कुरा राख्नु नै धेरै ठुलो कुरा हो त्यो कुरा मलाई अलिकति मन परेको थियो सुरु सुरुमा फर्स्टमा मेरो डेट मिनाजीसँग भएको थियो उहाँसँग पनि राम्रै भएको थियो तर अब मलाई पाँचजनैसँग डेटमा बस्नुपर्छ र सबलाई नै बुझ्नुपर्छ अनि सबलाई बुझिसकेपछि मात्रै मैले एकजनालाई सिलेक्ट गर्नुपर्ने हुनसक्छ यदि मैले चाहेको अनुसार आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार पार्टनर पाएँ भने सिलेक्ट गर्न पाउँछु उहाँसँग डेट बसिसकेपछि चाहिँ के फिल भयो भने उहाँको कुनै खामिया निकाल्नुपर्ने जस्तो कुनै ठाउँ नै थिएन केही कमी कमजोरी त्यस्तो केही थिँदै थिएन सबै कुरा राम्रो थियो उहाँको तर उहाँ चाहिँ कुनै कुनै कुरामा चाहिँ मेरो कुनै कुराहरूमा चाहिँ उहाँ अग्री हुनुहुन्थेन त्यही भएर अब उहाँ चाहिँ मेरो कुराहरूमा अग्री हुनुभयो भने चाहिँ हाम्रो पछि गएर सम्बन्ध केही अगाडि बढ्न सक्छ नत्र त्यो हुनु भएन भने चाहिँ सोच्नुपर्छ